तपाईँ पत्रकारहरूले कुरै बुझ्नु न। यताबाट दमन गर्न लगाउँछ अनि परिस्थिति बिगार्छ, परिस्थिति कन्ट्रोलमा सकिएन भन्छ अनि उता मान्छे उराल्न लगाएर यताबाट सत्ता छोडिदिन्छ। अब केपी शर्मा ओलीको ग्रान्ड डिजाइन अनुसार देश चाहिँ अलिकति विखण्डनतिर अनार्किजमतिर जाने सम्भावना देखिन्छ। दर्शकबिन नमस्कार, म दीपक गुरुङ र विशेष गरी आज मात्र धेरैजना चाहिँ अधिवक्ताज्यूहरू चाहिँ आज सर्वोच्च अदालतमा गएर प्रधानमन्त्रीको असंवैधानिक चाहिँ कदमको विरुद्धमा चाहिँ आज रिट दायर गर्नुभएको छ। त्यहाँ चाहिँ के कुरा सहमति भयो, के कुरा भयो यो भन्ने विषयमा चाहिँ हामी विशेष कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ अधिवक्ता साथै गुप्तचर विभागका एसएसपी किवाङ हाङ राई हुनुहुन्छ। उहाँसँग यही विषयमा कुराकानी गर्दैछौँ। उहाँहरू आज सर्वोच्च अदालत गएर फर्किसक्नु भएको छ। सर, आज के सहमति भयो? तपाईँहरू सर्वोच्चमा रिट दायर गर्नु जाँदा कतिजना जानुभएको थियो ठ्याक्कै भन्नुहोस् त। धन्यवाद। सर्वप्रथम भूपू एसएसपी भनिदिनु पर्ला, वर्तमान एसएसपी होइन है, गुप्तचर विभागको भूपू एसएसपी, वर्तमान होइन है। आज सर्वोच्च अदालतमा परेको वर्तमान इस्यु अर्थात् केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको असंवैधानिक गैर कानुनी तानाशाही प्रवृत्तिको कदमको विरुद्धमा परेको 12वटा रिट निवेदनमा सुनवाई सुरु भयो। फुल बेन्चबाट सुनवाई भएको छ। अधिवक्ता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता दीपक राई, अधिवक्ता अमिता गौतम पौडेल अनि संसद सचिवालयको नेकपाको प्रमुख सचेतक देव गुरुङको नेतृत्वमा आएका 90 जना माननीयहरूको हस्ताक्षरयुक्त रिट निवेदनमा आज प्रारम्भिक सुनवाई सुरु भयो र रिट त दर्ता भइसक्यो। रिट दरपिट भएन। 12वटा रिट निवेदनहरू दरपिट भएनन्, तिनीहरू दर्ता भए र प्रारम्भिक सुनवाई भइसक्यो। त्यसपछि अब प्रारम्भिक सुनवाईको क्रममा वरिष्ठ अधिवक्ताहरूले पालैपालो आफ्नो तर्कहरू प्रस्तुत गर्नुभयो र गैर संवैधानिक असंवैधानिक भन्ने कुरामा इन डिटेल वरिष्ठ अधिवक्ताज्यूहरूले कुरा राखिरहनु भएको थियो। टिफिन टाइम अगाडि इजलासबाट यो सम्पूर्ण मुद्दाहरू पर्सि शुक्रबार संवैधानिक इजलासबाट सुनवाई हुने गरी आजलाई सुनवाई स्थगित भएको अवस्था हो। जुन खालको चाहिँ संसद विघटन गर्नुभएको छ प्रधानमन्त्रीले, संविधानको कुनै पनि धारामा टेकेर चाहिँ विघटन गर्न मिल्ने अवस्था नभएको अवस्था हो। वर्तमान संविधान विशेष प्रकारको संविधान हो। विगतमा 2047 सालको संविधानमा प्रधानमन्त्रीले आफ्नो मनपरी तन्त्र प्रयोग गरे। आफूलाई ठिक संविधान ठिक
आफूलाई बेठिक संविधान बेठिक जस्तो प्रयोग भयो भनौँ न एक किसिमले अहिलेको यो कु नै भन्नु पर्यो कु भन्दा पनि ठुलो यो कसरी गरे भन्नु मिल्यो त संविधानमै छैन वर्तमान प्रधानमन्त्रीले संसद विघटन गर्ने दोस्रो कुरा गत वर्षको बर्खे अधिवेशन चलिराखेको बेला आज दिउँसोसम्म संसद चल्यो हठात राति संसद अन्त गरिदिए कारण प्रधानमन्त्री अल्पमतमा पहिलेदेखि नै थिए त्यसरी गत वर्ष अधिवेशन समाप्त गरिदिए अब हिउँदे अधिवेशन यो पुसको 15-16 गतेभित्र अनिवार्य रूपले बोलाउनु पर्ने अवस्था थियो संविधान के अरे प्रतिनिधि सभा नबोलाइकन उहाँले विघटन गरिदिनु भयो किन गरिदिनु भयो त भन्दा उहाँ चाहिँ के अरे संसदमा अल्पमतमा हुनुहुन्छ उहाँ आफ्नो पार्टीमै अल्पमतमा हुनुहुन्छ 425 जनाको केन्द्रीय सदस्यहरूमध्ये 315 जना हैन केन्द्रीय सदस्यहरूको पार्टीमा उहाँको विपक्षीमा उहाँको आक्रमणताको विरुद्धमा उहाँको हठीपनको विरुद्धमा उहाँको पार्टीको नीति नमानेको के भन्छ पार्टीको नीति पार्टीको विधान परिपाटी नमान्ने संविधान नमान्ने ऐन कानुन नमान्ने परिपाटी प्रवृत्ति र तानाशाही प्रवृत्तिको विरुद्धमा उहाँकै पार्टीका 425 केन्द्रीय सदस्यहरूमध्ये बहुमत 2/3 बहुमत भन्दा बेसी करिब 90% नेकपाका केन्द्रीय सदस्यहरू अन्य नेतागणहरू उहाँको विपक्षीमा हुनुहुन्छ जुन लोभी पापीहरू छन् भ्रष्टाचारीहरू छन् र जनताको पक्षमा त राम्रै छन् गाउँ लेभलमा जिल्ला लेभलमा राम्रै काम गरेका जनताप्रति चाहिँ के अरे वफादार रहेका केही माननीयहरू पार्टीको लाचार छाया केपी ओलीको लाचार छायाको रूपमा उहाँको पछि लागिरहेको अवस्था हो भनेपछि यसरी सार्वभौम सत्ता सम्पन्न जनताहरूको नेपाली जनताहरूको प्रतिनिधि सभाका सदस्यहरूमा आफ्नो बहुमत नभएको कारणले उहाँले विघटन गर्नुभयो यो नै कु हो क्या कुरा बुझ्नु भएन उहाँ अब देशको अवस्था कस्तो हुन्छ अब केपी शर्मा ओलीको ग्रान्ड डिजाइन अनुसार देश चाहिँ अलिकति विखण्डनतिर अनार्किजमतिर जाने सम्भावना देखिन्छ त्यसलाई चाहिँ सबै नेपाली देशभक्त जनताभक्त नेपालीहरूले गणतन्त्रवादीहरूले सचेत भइकन ह्यान्डल गर्नुपर्छ यो तानाशाह केपी ओली सरकारको केपी ओलीको षड्यन्त्र खतरा छ आफ्नै लाउकेहरूलाई तोडफोडमा उचालेर भोलिको दिनमा सङ्कटकालीन अवस्था लागू गर्ने वातावरण सिर्जना गराउन पछि पर्दैन उसको नियत ठिक छैन किन नियत ठिक छैन भन्दाखेरि तपाईको विगतदेखि नै तपाईको उसको कुराहरू सुन्नुस् त्यहाँ उहाँ पार्टीमा तेस्रो चौथो तहमा हुनुहुन्थ्यो त्यसबेला 7 दलीय गठबन्धन थियो 7 दलीय गठबन्धनले 62-63 को जनआन्दोलन गरिरहेको थियो त्यो जनआन्दोलनमा पनि उहाँको समर्थन थिएन तत्कालीन राजा ज्ञानेन्द्रले सारा शक्ति आफ्नो हातमा लिएर प्रजातन्त्रलाई कु गरेर हठात तानाशाही शासन लागू गरिरहँदा त्यसको विरुद्धमा 7 दलीय गठबन्धनले गरिरहेको आन्दोलनप्रति उहाँको सहमति थिएन हैन उहाँ गणतन्त्र चाहनुहुन्न थियो उहाँ महेन्द्र पदको शासन पद्धति चाहनुहुन्थ्यो त्यसैले त्यसपछि तत्कालीन विद्रोही शक्ति नेकपा माओवादी र 7 दलीय गठबन्धनको चाहिँ एकता भइकन 8 बुँदे सहमति 12 बुँदे सहमति सम्झौता हुँदै विस्तृत शान्ति सम्झौता
आइपुग्दा पनि ती आन्दोलनका उपलब्धिहरूप्रति उहाँ सहमत हुनुहुन्न थियो। जबरजस्ती यो गणतन्त्र थोपरिएको हो, जबरजस्ती सङ्घीयता थोपरिएको हो, जबरजस्ती यहाँ पहिचान दिलाउन खोजिएको समानुपातिक समावेशी नीति जबरजस्ती लागू गराउन खोजिएको भन्ने कुराको उहाँ बारम्बारका उहाँको अभिव्यक्तिहरू छन्। त्यसैले दुर्भाग्य, हामी नेपालीहरूको दुर्भाग्य, गणतन्त्रको पहिलो निर्वाचनपछिको निर्वाचित 2/3 बहुमत प्राप्त प्रधानमन्त्री चाहिँ गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देशमा एकल नस्लवादी सोचका हैन निरङ्कुश तानाशाही प्रवृत्तिका व्यक्तिको हातमा प्रधानमन्त्रीको कुर्सी गयो। त्यसैको परिणाम हो यो अहिलेको घटना। एकल नस्लवादी त कसरी भयो? उहाँले त जनताको हातमा चाहिँ जनतालाई नै सुम्पिनु भएको छ नि त, सबै चाहिँ जनताबाट नै जानुपर्छ। तपाईहरु कुरै बुझ्नुहुन्न, तपाई पत्रकारहरुले कुरै बुझ्नुहुन्न। उहाँको डिफेन्समा प्रश्न न तपाईले कसरी प्रश्न हुन्छ यसलाई? अब अहिले सबै कुरा भन्न सकिन्छ त। प्रधानमन्त्रीले समावेशी नीतिको विरुद्धमा के बोलेको छ? पहिचानको विरुद्धमा के बोलेको छ? कोठाभित्रको बैठकमा त के गरेछ र अहिलेको ग्रान्ड डिजाइन भनेको सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र नेपाललाई फेल खुवाएर पुनः एकात्मक सङ्घीयता विरोधी पूर्व राजा महेन्द्रले बनाएको शैलीमा राज्य सत्ता गर्ने उसको भित्री कदम हो क्या, उसको ग्रान्ड डिजाइन हो केपी ओलीको। त्यो भनेको एकल धर्मीय देश, एकल नस्लीय देश, एकल भाषीय देश। तपाईँ केपी ओलीको अगाडि तपाईँ नेपाली होइन, तपाईको धर्म, तपाईको संस्कार संस्कृति नेपाली होइन। केपी ओली लगायतका पूर्व शासकहरूको पञ्चायतकालीन, त्यसपछिका धेरैजसो नेपालका ब्युरोक्रेट्सहरू हैन, जो एकल जातिका छन्, उनीहरूको दृष्टिकोण आफू मात्र देश हो, आफ्नो जाति मात्र नेपाली हो, आफ्नो भाषा र धर्म मात्र नेपाली हो, अरू होइन भन्ने के अरे कुरा चाहिँ के अरे प्रष्ट रूपमा उनीहरूको क्रियाकलापमा देखिन्छ। त्यो कुरा उनीहरू बाहिर भन्दैनन्, यदाकदा केपी ओलीले त भने पनि छ, तर अरू भन्दैनन्, गोटी चाल्छन् क्या। कुरा बुझ्नु होइन? राई सर, म यहीँ जोड्न चाहन्छु, जुन खालको चाहिँ अहिले सांसद विघटन भएको छ, यो चाहिँ विदेशी शक्तिको आडमा चाहिँ गरिएको हो भनेर चाहिँ जनताले आकलन गरिरहेका छन्। खास के हो? खास भन्दाखेरि छिमेकी राष्ट्रहरूको इन्ट्रेस्ट, पश्चिमा मुलुकको अमेरिकाको इन्ट्रेस्ट, युरोपको EU को इन्ट्रेस्ट छैन भन्न सकिँदैन। नेपाल त्यस्तो स्ट्राटेजिक भूमि हो। जियो पोलिटिक्सको हिसाबले उदयमान चीनको विरुद्धमा अमेरिका, युरोप र भारत स्वयं लागिरहेको अवस्थामा नेपालको आन्तरिक राजनीतिमा हिजोदेखि हस्तक्षेपकारी भूमिका छिमेकी राष्ट्र भारतले पनि गर्दै आएको हैन, EU अमेरिका लगायत छ। त्यो बीचमा पनि सिधा भन्दिनुस् न, ठ्याक्कै हो कि होइन? विदेशी हस्तक्षेप छ। सिधै कुरा यो रको ग्रान्ड डिजाइनमा के भन्छ, यो मोदीको सन्देशमा उसकै ब्याकफोर्समा केपी शर्मा ओलीले यो कदम चालेका हुन्। अहिलेको व्यवस्था फेल खुवाएर गणतन्त्रलाई मासेर, सङ्घीयतालाई मासेर, समानुपातिक समावेशी नीति मासेर यो पूर्व सामन्त राजालाई सत्ता हस्तान्तरण गर्ने नियोजित षड्यन्त्र हो। यसको पछाडि पूर्व राजालाई कसरी सत्ता चाहिँ हस्तान्तरण गर्छ, त्यो अलिकति स्पष्ट पार। आफैले मान्छे उचालेर विरोध गर्न लगाउँछ, आफैले हैन, यताबाट दमन गर्न लगाउँछ, अनि परिस्थिति बिगार्छ।
परिस्थिति कन्ट्रोलमा सकिएन भन्छ अनि उता मान्छे उराल्न लगाएर यताबाट सत्ता छोडिदिन्छ। त्यसो भने यो अनि नेपाली जनताले आन्दोलनबाट ल्यायो भनेर नाटक देखाउँछ। यस्तो परिपाटी परिपञ्च भित्रभित्र चलिरहेछ। अहिले त उनीहरूको गुट नै चाहिँ सडकमा तातिरहेका छन्। कसको गुट? नेकपाको गुट नै अर्को गुट तातिरहेछ। त्यसैले त अब यो निरङ्कुशतावादी शासन ल्याउने षड्यन्त्र विरुद्ध सबै एकजुट हुनुपर्ने अवस्था हो क्या। त्यसो भने राजाको हातमा सर्लक्क चाहिँ प्रधानमन्त्री केपी ओलीले चाहिँ दिने सुरु हो। एमसी षड्यन्त्र त्यही हो। अब के हुन्छ त्यसपछि सबैभन्दा पहिलो कुरा यो देशलाई एकल धर्मीय देश बनाउँछ। एकल नस्लीय शासन व्यवस्था। यहाँ 10औं लाख मान्छे मारिन्छन् है। संघीयताको पक्षधरहरू मारिन्छन्, गणतन्त्र पक्षधरहरू मारिन्छन्। यस समानुपातिक समावेशीको कुरा गर्ने, पहिचानका कुरा गर्ने मान्छेहरूलाई यहाँ मारिन्छन्। आम मासाकाडा गर्छन् है। अनि सङ्कटकालको घोषणा गर्दै आफूले थाम्न नसकेको भन्दै यताबाट उचालिदिने, उताबाट बोलाउने, अनि जनताले परिवर्तन गर्यो भन्ने खालको नाटक मञ्चन हुँदैछ चाँडै। तपाईँको नजरमा चुनाव हुन्छ कि हुँदैन? त्यसो चुनाव किन हुन्छ? कसरी हुन्छ? खुद केपी ओलीले गराउँदैन। खुद वर्तमान सरकार अर्थात् केपी ओलीले नै यो चुनाव गराउँदैन। यो त चुनावको नाममा संसद विघटन गरेर विरोधीहरूलाई पन्छाएर अब एकल राष्ट्रपति र प्रधानमन्त्री यी दुईटाले मात्र शासन गर्ने, कम्तीमा 2-4 वर्ष शासन गर्ने। यहाँ चाहिँ के अरे शक्ति प्रयोग गर्दै, सुरक्षा निकायहरूलाई प्रयोग गर्दै शासन लाद्ने, अनि अन्तमा सकिएन भनेर त्यो मैले अघि भने जस्तै काम कुराहरू गर्ने चाहिँ के अरे ग्रान्ड डिजाइन छ। प्रचण्ड र नेपाल चाहिँ त्यसै हेरेर बस्छन् होला र? प्रचण्ड नेपाल उनीहरू न तपाईँ न हामी त्यसै हेरेर बस्ने कुरा हुँदैन। सारा नेपाली जनता सडकमा उत्रिनु पर्यो। अनि सिधा भनिदिनुहोस् न, सिधा जनताले बुझ्ने गरी। हेर्ने कुरै भएन नि, त्यो मनपरी तन्त्र गर्न दिनै भएन। त्यसैले त वकिलहरूले सर्वोच्च अदालतमा पुगेका छन्। सर्वोच्च अदालतबाट अब यो असंवैधानिक कदमलाई बदर गरेर संसद पुनर्स्थापना हुन्छ। नेकपा एमाले नेकपाकै संसद पुनर्स्थापना हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? म संवैधानिक कानुनको विद्यार्थी, म अधिवक्ता, म कानुनको विद्यार्थी, संवैधानिक राजको चाहिँ के अरे एउटा चाहिँ सिकारो विद्यार्थी। त्यो नाताले म विश्वास गर्छु। ओलीले पनि त यतिकै त हानेन होला नि, बल यतापट्टि फालेन होला नि। आधार चाहियो नि, संवैधानिक कानुनी आधार चाहियो नि। यो कानुन रुल अफ लको देश हो। हिजो पञ्चायतकालसम्म, हिजो राजतन्त्र भइन्जेलसम्म संविधान र देशभन्दा माथि राजा थिए। अहिले न राष्ट्रपति छ, न प्रधानमन्त्री छ, न कोही छ, कोही छैनन्। र जे हुनुपर्छ, जे गर्नुपर्छ त्यो संविधान सम्मत हुनुपर्छ। र जुन कदम छ त्यो संविधान सम्मत छैन। धारा त टेक्या छ भन्छ। तपाईँ हेर्नुहोस्, आज 92-93 वर्ष पुगेका वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी सायद वरिष्ठ अधिवक्ता नम्बर 1 हो कि 2 हो। 93 वर्षको उमेरमा हैन, उहाँका उमेरका कति मान्छेहरूले पिण्ड खाइसके। उहाँ आज सर्वोच्च अदालतको फुल बेन्चमा आएर यो असंवैधानिक कदमको विरुद्धमा उहाँ बहस गर्दै हुनुहुन्थ्यो हैन। बहस कहिले टुङ्गिन्छ त्यसमा? आज बहस अब धेरै अधिवक्ताहरूले रिट निवेदन दिएका छन्। अब 12 वटा रिट निवेदकको तर्फबाट एक दुई जना अर्थात् 2-4 जना कोही दरले नै बहस गर्दाखेरि पनि 12-36, 12-4-48, 50 को हाराहारीमा, 4 दर्जनको हाराहारीमा बहस हुने भयो। अझ बहस गर्दै हुनुहुन्छ है? म पनि बहस गर्छु हैन। आज मेरो पालो आएर कति मिनेटको हुन्छ तपाईको बहस? म सठिक हुन्छ, मेरो थोरै हुन्छ, मेरो बहस सठिक हुन्छ। सरकारको तर्फबाट चाहिँ कसले गर्नुहुन्छ? सरकारको तर्फबाट सरकारी वकिलहरूले गर्नेछन्। कति जनाले गर्नुहुन्छ? अब कति जना आउँछन्? प्राय 2-4 जना आउँछन्।
महान्याधिवक्ताहरू, सहमहान्याधिवक्ताहरू, नायब महान्याधिवक्ताहरू आउँछन् कहिले र अहिले कोही हैन यो संघीयताको विरुद्धमा, यो धर्मनिरपेक्षताको विरुद्धमा, यो समानुपातिक समावेशिताको विरुद्धमा, यो गणतन्त्रको विरुद्धमा षड्यन्त्रमा संलग्न केही कानुन व्यवसायीहरू पनि त्यो पक्षमा आएर के अरे बोल्लान्। अब म अधिवक्ताले सरकारको गैर असंवैधानिक कदमको विरुद्धमा मैले बहस गर्न पाउँछु भने उनीहरूले पनि पाउने नै भयो। त्यसैले त यो लोकतन्त्र, यो गणतन्त्र हैन। त्यसैले कहिलेसम्म टुङ्गिन्छ यो जुन खालको यो सांसद विघटनको चाहिँ यो परिपाटी चाहिँ कहिले? अब निरन्तर सुनवाई भयो भने 3-4 दिन लाग्ला। 3-4 दिनभित्र चाहिँ सांसद विघटन पारित हुने कि नहुने चाहिँ जनताले थाहा पाउँछ नि? हुनुपर्ने त्यही हो, हुनुपर्ने चाहिँ त्यही हो। सुरक्षा चुनौती पनि थपिहाल्यो नि अहिले तपाईँ पनि र सुरक्षा निकायको व्यक्ति भएको हिसाबले सुरक्षा चुनौतीहरू धेरै नै सडकमा चाहिँ उतारिरहेका छन्। सुरक्षा चुनौती थपिएको छ। सुरक्षा चुनौती कस्तो खालको चुनौती थपिएको छ? अब यो असंवैधानिक कदमको विरुद्धमा जनता स्वतःस्फूर्त सडकमा उत्रेका छन्। मानव अधिकार कर्मीहरू सर्वोच्च अदालतको अगाडिबाट पक्राउ परेका छन्। तपाईँ हेरिरहनु भएको छ त, तपाईँ त सञ्चारकर्मी हो, तपाईँको आँखा त 24 घण्टा सडकमा होला, तपाईँले हेर्नु भएको छैन भनेपछि सरकारको आक्रमण नेता हैन, आफ्ना पार्टीका 425 जना केन्द्रीय सदस्यमध्ये 315 जना केन्द्रीय सदस्यहरूले, त्योभन्दा माथि स्थायी कमिटी छ, त्योभन्दा माथि अरू वरिष्ठ नेता कार्यवाहक अध्यक्ष छ, ती बहुमत पार्टीका नेताहरू जो आफ्नो जीवन समर्पण गरेर, त्याग गरेर नेपाली जनताको लागि, नेपाली जनजीविकाको लागि परेको नेताहरू किन केपी ओली शर्माको पछाडि लागे त? के उसको विरुद्धमा किन लागे? त्यसबाट तपाईँ प्रश्न पाउनुहुन्छ। आज अघि भनिहाले 92-93 वर्षको उमेरको हजुरबाजे भन्नु पर्यो, अहिलेका युवा पिँढीको हजुरबाजे हैन। हामी 60-65 का मान्छेले का हाम्रा बाउ काका हुन् हैन भने त्यस्तो मान्छेले चाहिँ के अरे बोलिराखेको छ। त्यो मोहन विक्रम सिंह जो भूमिगत अझै यदाकदा छ, त्यस्तो वयोवृद्ध कम्युनिस्टले असंवैधानिक कदम हो भनेर हैन भत्सना गरेको छ। दबन्ना ढुङ्गाना जस्तो राजनीतिज्ञ, वरिष्ठ अधिवक्ता हरिहर दाहाल जस्ता प्रख्यात प्रजातान्त्रिक लयर्स, उहाँहरूको त इतिहास छ नि यो न्यायिक इतिहासमा। जति वरिष्ठ भए पनि ओलीले हिजोका सम्माननीय पहिलो राष्ट्रपति रामवरण यादव को छैन? छ। केपी ओलीको पक्षमा छन् भने उहाँका लाचार छायाहरू र उहाँका भ्रष्टाचार मण्डलीहरू, गोकुल बास्कोटा, विष्णु पौडेल अनि अरू को छन् हैन हैन यिनीहरू। प्रदीप गेवालीको अब भ्रष्टाचारको स्क्यान्डल त सुनिएको छैन। भ्रष्टाचारको स्क्यान्डलमा आएका त त्यो स्वास्थ्य मन्त्री भए, जो तपाईँको चाहिँ के अरे यो अहिले अर्थमन्त्री बनाइएका पौडेल भए, हिजोका सञ्चार मन्त्री गोकुल बास्कोटा हैन लगायतका भ्रष्टाचार मण्डली र लाचार छाया राम्रा राम्रा कमरेडहरू पनि छन्। तर उहाँहरूको नर्सरिङ, स्कुलिङ, उहाँहरूको राजनैतिक करियर नै हैन नेताहरूले गरेको हुनाले त्यही कारणले पनि छोड्न नसकेको होला। तर अब त उनीहरूको विवेक बोल्नुपर्छ। उनीहरू नेपालीको लागि बोल्नु पर्यो, गणतन्त्रको लागि बोल्नु पर्यो, संघीयताको लागि बोल्नु पर्यो भने चाँडोभन्दा चाँडो बाँकी केन्द्रीय सदस्यहरू, बाँकी माननीयहरूले केपी शर्मा ओलीको साथ छोड्नुपर्छ है। साथ छोड्नुपर्छ। यो के भएको छ? यो सम्मेलन सचिवालय सम्मेलन गरेको छ नि,
हजुर प्रवक्ताज्यू पनि परिवर्तन गर्नुभएको छ, साथ छोडेको त देखिएन नि त्यहाँ। तपाईँले प्रवक्ता परिवर्तन भएको तपाईँले बुझ्नु भएको छैन। के हो भनिदिनुहोस् त। नारायण काजी श्रेष्ठ नेकपाको प्रवक्ता भनेको बहुमतको प्रवक्ता हो। अहिलेको प्रदीप ग्यावाली भनेको त्यो अल्पमतको केपी ओलीको प्रवक्ता हो। यति पनि तपाईँले बुझ्नु भएन भने गर्न लागेको के रहेछ त्यसो भने? हजुर गर्न लागेको के रहेछ? के कुरा गर्नु भयो? गर्न लागेको के तानाशाह लाद्दै गरेको भने यत्रो भनिरहेको छु। मनपरी तन्त्र लाद्न खोजेको, केपी ओलीको मनपरी तन्त्र लाद्न खोजेको के कुरा मनपरी मात्रै हो, अन्य चाहिँ ब्रह्मलुट गरेर यो सङ्घीयता, यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो समावेशी नीति फेल खुवाएर हिजोको तानाशाहलाई फर्काउने हो, हिजोको निरङ्कुशतालाई फर्काउने हो। अर्थात् एकल जातीय, एकल नस्लीय, एकल धर्मीय देश बनाउने हो, अरूलाई भुट्ने हो। अनि भोट चाहिँ कसरी माग्नु होला त अब भोलिको दिनमा उनीहरूले चाहिँ? अब कसरी माग्छन् त्यो त उनीहरूलाई सोध्नु पऱ्यो त, मलाई भनेर हुन्छ? तपाईँले प्रस्ताउनु पऱ्यो नि त। भोट चाहिँ कसरी, उहाँहरूले पनि त एउटा सोचेको होला होइन, सोच विचार गरेको होला, भोट कसरी माग्नु होला। जनता त धेरै चाहिँ निराश भइसकेका छन्। यस्ता नेता जो आक्रमण नेताको चाहिँ जुन जननिर्वाचित सार्वभौम नेपाली जनताको प्रतिनिधि सभा भङ्ग गरेर अगाडि बढ्ने निरङ्कुशलाई गाउँ छिर्नै दिनुहुन्न। म त अरू जान्दिनँ, म त गाउँ छिर्नै दिनुहुन्न। गाउँ छिर्नै दिनुहुन्न। त्यसो भने अब देश र जनतालाई बचाउन के गर्नु पर्ला त तपाईँ हामी जस्तो चाहिँ सचेत नागरिकले? गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई स्थायित्व दिन सबै एकजुट हुनु पर्यो। संविधानमा रहेका धेरै कुराहरू जो क्रमिक रूपले अगाडि आउँदैछ, 47 सालको संविधानमा तत्कालीन होइन भाषाको हिसाबले बहुजातीय बहुधार्मिक भनी स्वीकार गरियो। भाषाको पहिचान त्यहाँ अलिकति आयो। अन्तरिम संविधानमा राष्ट्रभाषाको मान्यतामा सबै भाषाहरू दिइयो। सङ्घीयता, समानुपातिक, समावेशी नीति केही भए पनि त्यो कुरा आयो। यो जुन चाहिँ केपी ओलीले धोती लगाइदिएको छ भनेपछि केही कुराहरू छन् जसबाट संस्थागत गर्दै आमूल परिवर्तन गर्नुपर्ने हुन्छ भोलिको दिनमा। संविधानको धारा 84 को उपधारा 2, संविधानको धारा 176 को उपधारा 6 मा राजनैतिक प्रतिनिधित्वको लागि जातीय जनसङ्ख्याको आधारमा क्लस्टर वाइज त्यहाँ प्रतिनिधित्वको व्यवस्था गरिएको छ भने क्रमिक रूपले स्थायी सरकार, निजामती प्रशासन, प्रहरी प्रशासन, सैनिक प्रशासन लगायत सरकारी तथा सार्वजनिक सेवाका निकायहरूमा त्यो समानुपातिक समावेशी नीति लागू भइसकेपछि धारा 51 क को राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षाको नीति बलियो हुन्छ। नेपालको राष्ट्रियता बलियो हुन्छ। नेपाली भावना, नेपाली एकता बलियो हुन्छ। सबै नेपालीले हामी नेपाली, मेरो देश नेपाल भन्ने गौरव गर्नेछन्। समग्रमा नेपाल राष्ट्र निर्माण अभियान पुरा हुनेछ र मेरो अभियान पनि त्यही हो। नेपाली राजनीति अब कसरी चाहिँ चल्ला त? अब यसरी हो भने त द्वन्द्वमाथि द्वन्द्व थपिने क्रम बढिरहेछ। धेरै सडकमा धेरै असन्तुष्ट दलहरू छन्। पहिलो नम्बरमा आशा गरौँ सर्वोच्च अदालतबाट यो असंवैधानिक कदम खारेज हुन्छ, नयाँ सरकार बन्छ, त्यसले सुशासन लागू गर्नुपर्छ, संविधानको पालना गर्छ, अक्षर संविधानको लागू गर्छ। यदि त्यस्तो हुन सकेन भने समस्त नेपाली जनता गणतन्त्रवादीहरू उठेर यस्ता अनार्किजमतर्फ देशलाई डोराउनेलाई पाखा लगाउनुपर्छ। कसले लाउँछ पाखा? नेपाली जनताले, गणतन्त्रवादीले, सङ्घीयतावादीले, तपाईँले, मैले लाउनुपर्छ। त्यसमा चाहिँ हातेमालो गरिदिनु पर्यो जनता। कुरै छैन। हस्, यो समय र जानकारीको लागि मुरी धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद तपाईँलाई। ल, धन्यवाद तपाईँलाई। अलिकति राम्रो हेरिदिनुहोस्।
अलिकति राम्रो हेर्नुहोस् तपाईँको अपडेट अलिकति मिलाउनुहोस् हस् है धन्यवाद सर। ल हुन्छ